So hello and namaste everyone, welcome back again. This is not a vlog. यो चाहिँ अब एउटा vlog हैन. यो चाहिँ अब एउटा सानो ट्युटोरियल जस्तै सिनेम्याटिक भिडियो कसरी बनाउने टाइटल हेरेर थाहा भइसक्यो होला तपाईलाई. अब स्मार्टफोनबाट बनाउने हो नि त. अब स्मार्टफोन सबैसँग हुन्छ हैन. अब क्यामेरा भन्दा पनि स्मार्टफोन चाहिँ धेरै भर्सेटाइल हुने भएको कारणले जहाँ पनि स्मार्टफोनबाट चाहिँ धेरै चाँडो सजिलो खिच्न सकिन्छ. तर स्मार्टफोनबाट पनि कसरी खिच्दाखेरि चाहिँ सिनेम्याटिक भिडियो आउँछ भने त्यो बारेमा चाहिँ अब यो भिडियो बनाउन लाग्यो. अब तपाईहरुलाई थाहा छ पनि होला अनि थाहा नहुनेहरुलाई चाहिँ यो चाहिँ बिगिनर लेभलको हैन. बिगिनर सानो फोनबाट सिनेम्याटिक भिडियो कसरी बनाउने त. ल अब सुरु गरौँ. फर्स्टमा भनेको चाहिँ फोन समाउने तरिकामा भर पर्छ. फोन तपाईहरुले कसरी समाउनु. अब फोन प्रायले अब यसरी डेमा स्टोरी हाल्न लागेको जसरी हैन यसरी भर्टिकली समाएर पनि खिचिन्छ अनि ल्यान्डस्केप पनि खिचिन्छ के. यो चाहिँ ल्यान्डस्केप मोड हो जसले गर्दाखेरि चाहिँ भिडियो अलिकति वाइड आउँछ. अनि भर्टिकली खिच्यो भने चाहिँ यसरी खिच्यो भने चाहिँ भिडियो कम्प्रेस्ड आउँछ के, सानो आउँछ. अनि सिनेम्याटिक भिडियो बनाउन त अभियसली अब यसरी नै समाउनु पर्यो हैन. अब यसरी समातेर खिच्नु पर्यो नि यताउति यसरी त यो भनेको डेमा टिकटक बनाउन यताउति चाहिँ त्यसरी खिच्दाखेरि चाहिँ युज हुन्छ. अनि यसरी समात्दाखेरि पनि अब फोनहरु हल्लिने चान्सेस हुन्छ कि यसरी हल्लिन्छ के. यताउति नहल्ले पनि यसरी चाहिँ हल्लिन्छ हैन. त्यसैले अब यो यसो हल्लिने पनि मुभमेन्ट अलिकति कम गर्नुपर्छ. सकेसम्म स्टडी समाउनु पर्छ. स्टडी सोलिड पारेर समाएर यस्तो बिस्तारै गर्नुपर्छ. अनि अर्को टिप्स भनेको चाहिँ अझै स्टडी कसरी बनाउनु भन्दाखेरि चाहिँ अब यो ट्राइपोड युज गर्ने. ट्राइपोड अनि ग्रिप्सहरु भनेको चाहिँ अब यस्तै ह्यान्ड ग्रिप्सहरु यसरी फोनमा यसरी ह्यान्ड ग्रिप्स यो चाहिँ अनि यसरी हल्लिन अलिकति गाह्रो हुन्छ कि यसरी समातेपछि यसरी हल्लिँदैन कि यो एक्सेसमा चाहिँ. त्यसैले भिडियो अलिकति स्मुथ आउँछ कि यसरी ग्रिप्सहरु युज गर्यो भने चाहिँ. अब ट्राइपोड युज गरेर देखाउनु मिल्दैन किन भन्दाखेरि ट्राइपोड यो क्यामेरामै अड्किरहेछ. अनि अर्को भनेको चाहिँ गिम्बल युज गर्ने. गिम्बल भनेको चाहिँ इलेक्ट्रोनिक स्टेबलाइजर हो जसले चाहिँ सबै मुभमेन्टहरु हटाइदिन्छ के, सबै अनवान्टेड मुभमेन्ट्सहरु. अनि गिम्बल युज गर्यो भने चाहिँ एकदमै बब्बाले स्मुथ फुटेज आउँछ गिम्बलले. जस्तो अब यसरी हात हल्दा पनि फोन जहाँको त्यहीँनिर बस्छ नि त. यसरी हल्दा हैन फोन जहाँको त्यहीँनिर बस्छ. जुन जताबाट फर्केको त्यहीबाट फर्केर बस्छ क्या. अनि यताउति हल्लाउँदाखेरि हैन त्यसैले गिम्बलले पनि एकदमै हेल्प गर्छ स्टेबल फुटेज निकाल्नको लागि. अब यस्तो हल्लेको फुटेज कसलाई चाहिँ हेर्न मन लाग्छ त हैन. अब यताउति हल्लेको छ, यताबाट स्वाट देखाएको छ, उताबाट स्वाट देखाएको छ. जहाँ मनलाई त्यही यता खिचेको भिडियोहरू त्यो हेर्न पनि अलिकति कति च्याउ लाग्छ कि. त्यो आँखै रिङ्गटा लागे जस्तो हुन्छ. त्यसैले त्यस्तो मुभमेन्ट्सहरू चाहिँ सकेसम्म कम गर्ने, सकेसम्म स्मुथ फुटेजहरू चाहिँ खिच्ने. अनि अर्को भनेको चाहिँ ब्ल्याक बार्स युज गर्ने. ब्ल्याक बार्स भनेको चाहिँ तपाईँहरूलाई थाहा छैन होला, थाहा हुन पनि सक्छ, थाहा नहुन पनि सक्छ. थाहा नहुनेहरूलाई चाहिँ म भन्न चाहन्छु होइन. थाहा हुनेहरूलाई त अब किन भन्नु पर्यो. अब फिल्मतिर चाहिँ प्रायः मुभीहरू खिच्दाखेरि चाहिँ वाइड लेन्सहरू युज गरेको हुन्छ क्या. वाइड लेन्सहरू युज गरिसकेपछि चाहिँ धेरै कुराहरू लेन्समा देखिन्छ, धेरै कुराहरू फ्रेम्समा देखिन्छ, वाइड देखिन्छ नि त. अब त्यो फोनबाट चाहिँ अब त्यस्तो देखिँदैन. अब कुनै फोनमा चाहिँ देखिन्छ होला अब खतरा लेन्सहरू हुन्छ. अब टेलिफोटो वाइड एङ्गल लेन्सहरू हैन, डबल ट्रिपल क्यामेरा कस्तो आउन थालिसक्यो. त्यसैले नर्मल फोनहरूमा चाहिँ त्यस्तो रेसियो हुँदैन. एस्पेक्ट रेसियो भनेको 16:9 को हो तर त्यस्तो बित्ति हुँदैन. त्यसैले हामी चाहिँ ब्ल्याक बार्स युज गर्छौँ. ब्ल्याक बार्स भनेको चाहिँ कालो क्रप गर्ने बार हो यस्तो हैन, जसले गर्दाखेरि यो एङ्गल चाहिँ फराकिलो देखिन्छ क्या. अब यो ब्ल्याक बार्स छैन भने चाहिँ त्यस्तो बित्ति फराकिलो देखिँदैन. त्यसैले ब्ल्याक बार्स युज गर्दाखेरि चाहिँ अब मन पर्यो भने युज गर्दा राम्रो, मन परेन भने युज नगर्दा पनि हुन्छ. त्यो अब आफ्नो प्रिफरेन्सेस हो. अब कस्तो चाहिँ युज गर्ने हैन. भिडियोमा अब वाइड देखाउने के यतिकै नर्मल खिचेर एडिट गर्न झ्याउ लाग्छ भने त यतिकै नर्मली खिच्दाखेरि पनि हुन्छ.
ब्ल्याक बार्सहरू राखिराख्नु पर्दैन। अनि अर्को पोइन्ट चाहिँ अब सबसे ध्यान दिनुपर्ने कुरा बिगिनरहरूलाई चाहिँ के हो भन्दाखेरि फ्रेम रेट भनेको चाहिँ थाहा छैन भने तपाईँहरूलाई होइन, अब भिडियोलाई चाहिँ हामी मोसन पिक्चर्स भन्छौँ क्या। एउटा पिक्चर मात्र होइन एउटा 1 सेकेन्डको भिडियो बनाउनको लागि होइन त्यहाँनिर थुप्रै फोटोहरू खिचेको हुन्छ क्या। त्यस्तै गरी अब एउटा 1 सेकेन्डमा नर्मली एनटीएससी र पल भन्ने फर्मेट हुन्छ। एनटीएससी भनेको चाहिँ अब त्यो प्राय युरोपतिर मात्र युज हुन्छ, अनि पल भनेको चाहिँ त्यो सी अक्रसमा क्या, भनेको समुद्र पारी, जस्तै हाम्रो देशतिर यताउति होइन त्यस्तो युज हुन्छ। त्यसैले हामी चाहिँ अब पल युज गर्छौँ। पल भनेको चाहिँ नर्मली 24 फ्रेम्स पर सेकेन्डमा भिडियो हुन्छ। 24 फ्रेम्स 24 फ्रेम्स पर सेकेन्ड हुन्छ क्या नर्मली एउटा भिडियो प्ले हुँदाखेरि। भन्नुको मतलब चाहिँ 1 सेकेन्डमा 24 फ्रेम्स प्ले भएको हुन्छ होइन। त्यसै गरी हामीले चाहिँ भिडियो खिच्दाखेरि फोनमा म्याक्सिमम त्यसको पोटेन्सियल युज गर्ने। अब फोनमा कति छ त्यसको पोटेन्सियल, 60 फ्रेम्स पर सेकेन्ड खिच्ने क्यापेसिटी छ कि फोनमा, 120 नै खिच्ने क्यापेसिटी छ कि फोनमा, त्यो हेर्ने। अनि केमा धेरै हुन्छ त्यसमा खिच्ने क्या। रिजोल्युसन चाहिँ अब 1080p 4K केमा छ तपाईँहरूको त्यसमा खिच्नु हुन्छ। अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई त्यो फ्रेम रेट धेरैमा चाहिँ किन खिच्नुपर्छ भन्दाखेरि अब हामीले पछि पोस्ट प्रोडक्सन गर्दाखेरि राम्रो हुन्छ क्या। कुनै नर्मल्ली प्ले भइरहेको कुरालाई अलिकति स्लोमोमा हेर्न अलिकति छुट्टै रमाइलो हुन्छ। त्यसैले सिनेमेटिक भिडियोमा चाहिँ प्रायः स्लो मोसन्सहरू प्ले भइरहेको हुन्छ होइन। त्यसैले त्यही कुरा यदि 3-4वटा कुराहरू ध्यान राख्यो भने तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स, तपाईँहरूको भिडियो पनि सिनेमेटिक बन्छ। अब के हो भन्दाखेरि अब फोन समाउने तरिका होइन, कसरी समाउने, अनि फोन समाउन अब के युज गर्ने, अब ट्राइपड, ग्रिप्स, गिम्बल, ब्ला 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 के छ, अब त्यो तपाईँहरूको प्रिफरेन्सेस। अब ह्यान्डहेल्ड सर्ट पनि खतरा आउँछ यदि राम्रोसँग खिच्नुभयो भने। अनि फ्रेम रेट, द्याट्स इट। यो चाहिँ बिगिनर लेभलको लागि हो होइन। बिगिनर लेभलको योभन्दा एडभान्स कुराहरू पनि छ, त्यो चाहिँ अब तपाईँहरूलाई मन पर्यो यदि चाहनुहुन्छ भने कमेन्ट डाउन बिलो यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अब ठिक लाग्यो भने राम्रो लाग्यो भने लाइक हान्ने, अब राम्रो लागेन भने डिसलाइक हानिदिनु। डिसलाइक 2 चोटि, सब्सक्राइब त गर्न परिहाल्यो होइन। जय नेपाल।